जहाँ छन् बुद्धका स्निग्ध शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर प्राणभन छल्किन्छ ममता मेरो भावगंगा जता जता। जय नेपाल, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। osnepal.com हेर्दै हुनुहुन्छ osnepalको यो फेसबुक लाइभ पेजमा यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। मेरा सम्पूर्ण डार्लिङ साथीहरुलाई, एकदमै मलाई माया गर्ने मेरा दाजुभाइ, दिदीबहिनी, आमा बुबा, मेरा सोल्टी, प्यारा प्यारा साथी सोल्टिनी सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। osnepal.com हेर्दै हुनुहुन्छ। osnepalको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरुबाट प्रत्यक्ष लाइभ प्रसारण गर्ने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट हरेक बिहानी प्रजिता स्वर्णिम प्रभातको व्यवसायमा उपस्थित हुने गर्छु, तपाईकै राशिफलको संकेत र सम्भावनाका साथमा। रक्तिमणि स्वर्णिम आभाले लपक्के पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात स्वर्णिम प्रभातको नामकरण गरेका छौँ। बिहानीका कली र कुसुमसँगै हामी आउने गर्छौँ, तिनैका सौमारेसँगै लुका मारे गर्दै तपाईँकै फेसबुक लाइभ पेज osnepal.com मार्फत उपस्थित हुने गर्छौँ। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको हजुरको राशिफलको साथमा। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म नै धर्म, कर्म नै जीवन, कर्म नै जगत, म यहाँलाई हरेक दिन यही सुनाउने गर्छु। साथमा हामी जीवन उपयोगी कुरा गर्छौं, सकारात्मक सोचको कुरा गर्छौं, राशिफलको संकेत र सम्भावनाहरू अनि हजुरहरूका मेसेजहरू पनि रिड आउट गर्ने गर्छौं। समग्रमा यो व्यवसायलाई उपलब्धिमूलक बनाउने हाम्रो अभिप्राय रहेको छ। आई लभ यु अल अफ यु, धेरै धेरै माया मेरो मुठु यहाँहरूलाई सुम्पिन चाहन्छु। जतिले कार्यक्रम लाइक, सेयर र कमेन्ट गर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई झन् धेरै धेरै मुटुभरिको माया समर्पण गर्न चाहन्छु। ओएस नेपालको एप्लिकेसन, फेसबुक एप्लिकेसन प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। ओएस नेपाल एप्लिकेसन अनलाइन सर्भिस नेपाल रहेको छ, जो विश्वव्यापी रूपमा छरिएको छ। विश्वका 51 लाखभन्दा बढीको यो एकता हामी एकबद्ध रहेका छौँ। हाम्रो 7 वटा भन्दा बढी वेबसाइटहरू रहेका छन्, यहाँहरूले भिजिट गरिदिनु होला। बिजनेसमा आउने हेडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। प्रजितासँगको व्यवसाय कस्तो लाग्छ यहाँहरूले मलाई जानकारी गराउन सक्नुहुन्छ। ओएस नेपालले हजुरको लागि यस्तै यस्तै कार्यक्रमहरू लिएर आइरहेछ र धन्यवाद दिन चाहन्छु वान्स मोर टाइम यहाँहरू सम्पूर्णलाई। बाँकी यस्तै हो, जिन्दगी जिउने क्रममा कहिले सुख आउँछ, कहिले दुःख आउँछ। सुख पछिको दुःख नै जीवनमा सबैभन्दा उपयोगी हुन्छ। जीवनमा सेभिङ गर्ने बानीको विकास गर्नुहोस्। ऋण हुन्छ, धन हुन्छ, आपत आइपर्छ, हरेक कुरा हुन्छ, केही हुनेवाला छैन। तर तपाईँले 20,000 रुपियाँ, 10,000 रुपियाँ कमाउनुहुन्छ भने पनि 10,000मा 1,000 रुपियाँ चाहिँ सेभिङ गर्नुहोस्। अरू पैसा खर्च गर्नुहोस्, के गर्नुहोस्, घरधन्दा चलाउनुहोस्, ऋण पानुहुन्छ, छोराछोरी पढाउनुपर्छ, तर आफ्नो लागि 1,000 रुपियाँ सधैँभरि छुट्याउने गर्नुहोस् महिनाको। अथवा जे हुन्छ, यदि हजुरले सेभिङ गर्ने बानी बसाल्नुभयो र त्यो सेभिङलाई कहाँ युटिलाइज गर्नुभयो, 1,000 सँगसँगै 1 वर्षमा कमसेकम 12,000 हुन्छ। 12,000 ब्याजमा लगाइदिनुहोस् अथवा कहीँ लगानी गर्नुहोस्, केही कुरामा त्यसलाई फसाइदिनुहोस् पुँजीलाई, भने त्यसले ब्याज दिन्छ। ब्याजलाई पनि फेरि ब्याजमा लगाउन सकिन्छ। यही हो जिन्दगीमा धनाढ्य बढ्ने उपाय, सबैभन्दा यही हो। म पनि पैसा फिटिक्कै सेभिङ गर्दिनँ, त्यही भएर म जहाँको त्यहाँ छु। पैसा सेभिङ गर्ने बानी बसाल्नुभयो भने यहाँले जीवनमा उपलब्धि हासिल गर्न सक्नुहुन्छ। यहाँका कुराहरू राशिफल अवश्य भन्छु, राशिफलकै प्रोग्राम हो यो, राशिफल नभन्ने भन्ने कुरै छैन, होइन। कार्यक्रम स्वर्णिम प्रभातको बसाइमा छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। ओएस नेपालको फेसबुक लाइभ पेजमा स्वर्णिम प्रभातको बसाइभित्र छौँ। संसारी माया विचित्र, म यहाँलाई भन्ने गर्छु, हरेक दिन भन्ने गर्छु, जिन्दगी जिउनुहोस्। हरेक मान्छेले यहाँ जिइरहेको हुन्छ। एउटा सानो इक्जाम्पल जसले आशावादी बन्न सिकाउँछ, म यहाँलाई सेयर गर्नेछु। त्योभन्दा अगाडि मैले भन्नै पर्ने हुन्छ, संसारी माया विचित्र मरेर के पोलन्छ र, बाँचुन्जेल गर्नु राम्रो काम, पुग्ने छौ तिमी परमधाम। जाने त खाल्डोमै हो, जिंदगी भरी हामी ब्रान्डेड ब्रान्डेड भन्छौं, आजसम्म मैले कात्रोको कुनै ब्रान्ड देखेको छैन। कुन ब्रान्डको हुन्छ कात्रो यहाँलाई थाहा छ? सुतीको हुन्छ कि मखमलको हुन्छ कि जारा ब्रान्डको हुन्छ कि मर्फी हुन्छ कि हुडा हुन्छ कि कुन ब्रान्डको हुन्छ थाहा छ? कात्रो कुन ब्रान्डले बनेको हुन्छ? मैले संसारमा ब्रान्डेड ब्रान्डेड भनेको देख्छु, ब्रान्डेडको कुनै कात्रोको कुनै ब्रान्ड देखेको छुइनँ आजसम्म। त्यही भएर ब्रान्डेडको पछाडि नलाग्नुहोस्। ब्रान्डेड मान्छे, ब्रान्डेड लुगा, ब्रान्डेड जुत्ता, अरे बाबा एक सरो लाउन र एक सरो खान पाए भइहाल्यो नि। एक छाक मिठो खाना, एक सरो राम्रो लाउन पाए भइहाल्यो नि। छोराछोरीलाई राम्रोसँग पढाउन पाइयोस्, मनमा शोक नपरोस्, तनमा रोग नलागोस्। ओहो, त्यही हो जिन्दगी। बुझ्नलाई श्रीखण्ड, नबुझ्नलाई खुर्पाको भेट। संसारमा तपाईँ जति सुखी कोही पनि छैन। विश्वको कुनै पनि कुरामा रहेर आध्यात्मिक बन्न सक्नुहुन्छ, हृदयलाई शान्ति राख्न सक्नुहुन्छ, मनभरि आनन्दले व्यतीत गर्न सक्नुहुन्छ भने तपाईभन्दा सुखी व्यक्ति कोही छैन। एकजना मोटिभेसनल स्पिकर, उहाँको नाम मैले ठ्याक्कै बिर्सेँ, पख्नुहोस् म हजुरलाई अलिकति देखाइदिन्छु। तर यो मेरो मोबाइलले कहिले काहीँ कामै गर्दैन, के देखाउने के नदेखाउने हुन्छ कि यस्तै रहेको हुन्छ। एउटा माग्ने रहेछ, दुवै खुट्टा नभएको माग्ने, दुवै हात नभएको माग्ने। ओहो, बाटोमा बसेर बिलौना गर्दै माग्दो रहेछन्, हात फैलाएर माग्दो रहेछन्, मलाई बचाउनुहोस् हजुर, खान दिनुहोस्, लाउन दिनुहोस्, मलाई बचाउनुहोस्, मलाई भोकै छु भनेर माग्दो रहेछन्। एउटा मान्छेले सधैँभरि त्यो दृश्य देखेर आउँदो रहेछ, अनि त्यसपछि उसलाई दुःख लाग्दो रहेछ। दुःख लागेर एकचोटि चाहिँ त्यो माग्ने भैटामा जानु पर्यो भनेर गएछन्। अनि त्यसपछि माग्नेको नजिकै गएर हेरेको बिचराको दुईटै हात दुईटा खुट्टा मात्र होइन, दुवै आँखा पनि रहेनछन् कि। अनि दुवै आँखा पनि नभएपछि त झन् उसलाई कस्तो लाग्यो। तर पनि माग्ने हाँसी खुसी मागेर बसिरहेको थियो। अनि उसले माग्नेलाई सोध्यो, दाइ तपाईँ यसरी मागेर बस्नुहुन्छ, कहिलेकाहीँ त तपाईँलाई जीवनदेखि दिक्क लागेर भगवान् मलाई मृत्यु देऊ भनेर माग्नु भएको छैन? मृत्यु माग्नु भएको छैन, अझै पनि जीवन जिउँदै हुनुहुन्छ, तपाईँलाई जिउन मनपर्छ भनेर सोद्धाखेरि माग्नेले मुस्कुरा मुस्कुराउँदै जवाफ दिएछन्, तिमीले के सोच्यौ मलाई, कि मलाई जिउन मन लाग्दैन होला त? मलाई जिउन मन लाग्नुसँग कुनै अर्थ छैन, तर म अरूको लागि बाँचिरहेको छु, किनकि सारा दुनियाँले मलाई हेरेर जीवन जिउने प्रेरणा लियोस् न। एउटा दुवै हात नभएको, दुवै खुट्टा नभएको, दुवै आँखा नभएको व्यक्तिले त जिन्दगी मागेर जीवन गुजारा चलाइरहेको छ भने म त उभन्दा सक्षम छु नि। मेरो त दुवैवटा आँखा छ, मेरो त दुवैवटा हात सक्षम छ, मेरो दुवै खुट्टा छ। अथवा खुट्टा नहुनेले पनि देखोस्, अरे यसको त दुईटै हात र आँखा छैन, तर पनि खुट्टा नभएर मेरो के भएर, मसँग त खुट्टा मात्रै छैन। हात नहुनेले मेरो खुट्टा हात नभएको महसुस नगरोस्, आँखा नहुनेले आँखा नभएको महसुस नगरोस्। मेरो जिन्दगी देखेर अरूले जीवन जिउने प्रेरणा लिउन्। मलाई आनन्द लाग्छ कि मैले मेरो कारणले अरूलाई जीवन जिउने प्रेरणा दिएको छु। पहिलो कुरा यो। दोस्रो कुरा के, मलाई भगवानले निमित्त गरेर पठाएका छन्, मलाई जीवन जिउन पठाएका छन्। यो मेरो जिन्दगी भगवानले दिएको पितृ प्रसाद हो भने भगवानलाई मेरो जिन्दगी घाँडो हो भनेर म अपमान गर्न सक्दिनँ। उनले मलाई केही सोचेरै पठाएका थिए, मेरो बारेमा केही बनाएर पठाएका थिए। अरे बाबा, जिन्दगीको बारेमा त मैले पनि सोच्न छोडिदिएँ। मलाई पनि लाग्छ ती भगवानले मेरो लागि पनि केही न केही त सोचेकै होला नि। ती भगवानले तपाईँको लागि पनि केही न केही त सोचेका होला नि। तपाईँलाई त्यसै सृजना गरेर यो धरतीमा पठाएका छैनन्। तपाईँ पनि किन आउनुभएको हो त्यसको बारेमा जान्नको लागि तपाईँलाई समय लाग्छ हजुर, तर चुस्त मस्त व्यस्त भएर सन्तुष्टसँग आफ्नो जीवन जिउनुहोस्। कर्म नगरी धर्म हुँदैन, कामसँग इन्जोय गर्नुहोस्, आफ्नो कर्मप्रति आनन्दित मान्नुहोस्। यही नै हो परम सुखम, यही नै हो परम धर्म, यही हो जस्तो लाग्छ मलाई जिन्दगी। अरू त के भन्नु र। मैले अघि कुरा गरेको थिएँ हजुरलाई, एकजना हामी मानिसहरूको व्यवहारको बारेमा कुरा गर्छु। उहाँको बारेमा उहाँलाई थाहा छ छैन? पावरफुल लेडिज लाग्छ मलाई, युगेस्ट वुमेन लाग्छ। हेर्नुहोस्, हेर्नुहोस्, यो सिस्टर जो एकदमै धेरै लुक्स बाहिरबाट हेर्दा कुरूप हुनुहुन्छ होइन, नराम्री हुनुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँले होइन, यस्तो हुनुहुन्छ उहाँ, देख्नुभयो नि होइन, यस्तो हुनुहुन्छ उहाँ। यो उहाँको जन्मजात रोग हो। जन्मजात रोग भए पनि उहाँ विश्वको एकदमै धेरै पावरफुल मोटिभेसनल स्पिकर हो। म उहाँको स्पिक सुनेर, उहाँको मोटिभेसनल कुरा सुनेर एकदमै धेरै प्रेरित हुन्छु। तर मैले फेसबुकमा धेरै देखेको छु उहाँको फोटो हालेर ट्रोल बनाएर, केटा हो तिमीहरूको लागि मैले केटी खोजेँ, बिहा गर्छौ, अनि मैले भाउजू भेटिसकेँ हेर भनेर उहाँको फोटोलाई मैले फेसबुकमा धेरै मिसयुज गरेको देखेको छु। ट्रोल बनाउनेहरूले फेसबुकका ती उडन्ठ्यौला आफूलाई काम नलाग्ने ठिटाहरूले। भनेपछि हामी कस्तो हुन्छौँ, कोही एकदमै धेरै मोटी हुन्छ नि, चिया बिस्कुट खाइरहेको हुन्छ बिचरा, आफ्नो मोटोपनदेखि उसलाई पनि त टेन्सन होला, आफ्नो मोटोपनदेखि उसलाई पनि नराम्रो लागेको होला, तर हामी उसको बारेमा ट्रोल बनाइदिन्छौँ अनि उसलाई फेसबुकमा बेइज्जत गरिरहेका हुन्छौँ। काली केटी संसारमा हुन नपाउने, काली अलिकति नराम्री देख्यो भने हामी ट्रोल बनाएर ए हेर केटा हो यस्तो, अनुहारमा के राखेको छ हजुर, अनुहारभित्र केही पनि छैन, अनुहार यो छाला यो भन्दा यो स्वच्छ मन एकदमै धेरै मिठो हुन्छ, यो आत्मा छ नि अत्यन्तै राम्रो हुन्छ। यो फेसबुकमा देखिएका यो क्यामेरामा देखिएका यी चिल्ला चिल्ला गालाहरू जिन्दगीमा कुनै अर्थ राख्दैनन् यदि मन नै सफा छैन भने। यी दाँतहरू जो माटोमा मिलेर जान्छन् आगोले खाइदिन्छ डढाएर खाइदिने, यो शरीरको बारेमा घमण्ड नगर्नुहोस् हजुर, यो शरीरले केही पनि हुनेवाला छैन। त्यसैले यस्ता व्यक्तिहरूको तपाईँले ट्रोल बनाउन आजदेखि छोडिदिनुहोस्, यहाँलाई मेरो हार्दिक अनुरोध रहेको छ। के पाउनुहुन्छ दुनियाँको बारेमा बेइज्जत गरेर, अरूलाई ट्रोल बनाएर, अरूलाई नराम्रो भनेर? यो राम्रो काम होइन। झन् उहाँ त एकदमै धेरै पर्फेक्ट मोटिभेसनल स्पिकर हो, मलाई उहाँको बारेमा नराम्रो लेख्दाखेरि अत्यन्तै नराम्रो लागेको थियो होइन। संसारमा नराम्रो व्यक्तिलाई जिउने अधिकार छैन हजुर। मैले आध्यात्मिक व्यक्तिको बारेमा कुरा गरेको थिएँ। आध्यात्मिक व्यक्ति त्यो हो जसले संसारको हरेक प्राणीलाई एउटै नजरले हेर्न सक्छ, इनको सुन्दर मन पढ्न सक्ने युवा पनि होला नि जसले जीवनभरि यिनलाई साथ दिन्छन्, विवाह गर्छन्। कति एसिड एट्याकमा परेका लेडिजहरूको त्यो कुरूप अनुहारलाई स्वीकारेर बस्ने धेरै पुरुष साथीहरू छन्, सल्युट गर्छु म तिनीहरूलाई, गर्व लाग्छ मलाई जसले एसिड आक्रमणमा परेर अनुहार कुरूप भएकी केटीसँग पनि विवाह गरेर आफ्नो जिन्दगी गुजारेका छन्, मनलाई माया गरेका छन्। त्यो हो नि त असली माया, असली प्रेम। अनुहार छँदा एट्र्याक्सनले गरेको माया त के माया हजुर, यहाँ तर जोडिएर भएको माया पो माया। त्यस्तो मायालाई माया भनिन्छ। एट्र्याक्सन त जोसुकैसँग पनि हुन सक्छ नि, हो कि होइन भन्नुहोस् त? माया भन्ने कुरा यस्तै हो कि। पहिला एउटा गीत थियो नि, सानो एकदम मजा लाग्थ्यो क्या मलाई, माया के होला सोचेको तिमी नै हे मेरी बेहुली। त्यसलाई बनाउनुहोस् न जसले तपाईँको मनको भाषा बुझिदियोस्, बेहुली त्यसलाई बनाउनुहोस् जो बाहिरी रूपमा कुरूप भएर के भयो त मनभरि चोखो माया दिन सक्ने होस् तपाईँलाई। पैसामा बिक्ने माया के माया, अनुहारमा बिक्ने माया के माया, हो कि नभन्नुहोस् त? प्रेम त त्यो हो जो कुरूप आफ्नो गर्लफ्रेन्डले, नराम्रो आफ्नो बोयफ्रेन्डले दिएको चक्लेटको खोल पनि डायरीभित्र लुकाएर राख्छन्, त्यो हो नि त माया। आफ्नो मायालुले पर गाडीको हर्न बजाउँदा पनि प्रष्ट थाहा हुन्छ मेरो प्रियसी आयो भनेर, मेरो प्रिय आयो भनेर, त्यो हो नि त माया। चेन गेट उघार्दा पनि आफ्नो मान्छे र अर्को मान्छेले उघारेको प्रष्ट चिनिन्छ नि, त्यो हो माया। आज म के हो यस्तो लभको कुरा गर्न थालेँ, नगराउनु होला। यस्तै हो, कहिलेकाहीँ रमाइलो गर्न मन लाग्छ होइन। ल ठिक छ, गफ कहिलेकाहीँ गर्नु पनि पर्छ नि हौ, यहाँहरूसँग रमाइलो लाग्छ नि त मलाई गफ गर्नुको लागि। राशिफल निकाल्दैछु कि, वेट गर्नु न। यो अलिकति के हुन्छ यो प्रब्लम, ठिकै राशिफल निकाल्ने बेलामा। मायाको कुरा गरे हो, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन होइन। थैंक यू सो मच ऑल ऑफ यू फॉर योर लवली लवली कमेंट्स। मैं राशिफल निकालिरहेको छु, हजुरहरुको मायाको लागि एकदम धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरुको लाइक शेयर कमेन्टको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु हैन। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। राशिफल निस्क्यो। आज रेको विक्रम संवत 2075 साल भाद्र महीना को 6 गते बुधबार, इसी संवत सन् 2018 अगस्त महीना को 22 तारीख, नेपाल संवत 1138 विरोधकृत संवत्सर उत्तरायण वर्षा ऋतु श्री साके 1940 श्रावण शुक्ल पक्ष तिथि रहेको छ एकादशी 7 घडी 19 पला बिहान 8 बजेर 33 मिनट उपरान्त द्वादशी तिथि नक्षत्र पूर्वाषाढा 58 घडी 49:49 पला आज रहेको छ आनन्दीमा श्रीवत्स योग चन्द्र राशि धनुमा पुत्रदा एकादशी व्रत लिने दिन रहेको छ। डोलेश्वर उत्सव काठमाडौँमा सूर्योदय 5 बजेर 38 मिनटमा भयो, सूर्यास्त भरि बेलुका 6 बजेर 34 मिनटमा हुनेछ। दिनमान 32 घडी 19 पला। आजको दिन आजको घडी रुपैयाँमा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। आफन्त तथा परिवारजनको साथ तथा सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। मित्रताको बन्धन कसिलो हुनेछ भने माया प्रेम रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। नयाँ योजना कार्यान्वयनको उपयुक्त समय रहेको छ भने खोज तथा अनुसन्धानमा समय खर्चिनेहरूले सकारात्मक उपलब्धिहरू हात पार्ने योग रहेको छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरको यात्रा तय गर्न सकिने तथा अध्यात्म जस्ता क्षेत्रमा समय व्यतीत हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने सानो प्रयत्नले ठूला कामहरू बन्ने ग्रह योग रहेको छ। शुभ अङ्क 1 र 2, शुभ दिशा दक्षिण, शुभ रङ कफी। कार्यसिद्धिका लागि ओम लम्बो दराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। समयको ख्याल नगरी काम गर्दा समस्या निम्तिन सक्छ, ध्यान दिनुहोला वृष राशि। पुराना समस्या बल्झने तथा नयाँ समस्याहरू आउने हुँदा काम गर्न असजिलो हुनेछ। घर परिवार तथा विशेष गरी दिदीबहिनीसँग मनमुटाव बढ्ने योग रहेको छ। भौतिक तथा सवारी साधन प्रयोग गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना नघट्ला भन्न सकिन्न। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। स्वास्थ्यमा समस्या आए काम गर्न असजिलो महसुस हुनेछ। माया प्रेममा सामान्य मनमुटाव हुने तथा नचाहँदा नचाहँदै छुटिनुपर्ने बाध्यता आउनेछ। पढाइ लेखाइमा मन नजाने हुनाले नतिजा अरूकै पोल्टोमा पर्नेछ। 5 शुभ अङ्क पूर्व दिशा, राम्रो सेतो रङ, शुभ रङ कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। यदि हजुरको राशि मिथुन रहेको छ भने माया प्रेमको बन्धन कसिलो हुनुको साथै पति पत्नी बीचको सम्बन्धमा थप मधुरता बढेर जानेछ। आज भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको योग रहेको छ। पारिवारिक माहौल तथा शुभ माङ्गलिक कार्यमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आजको दिन एकल तथा साझेदारी व्यवसायमा लगानी गरी प्रशस्त आमदानी गर्न सकिनेछ भने उपलब्धिमूलक व्यवसायिक यात्राको तय हुनेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै उत्कृष्ट नतिजा हात लाग्नेछ। जीवनसाथीको सहयोगले आर्थिक व्यवस्था का मुद्दाहरू हल गर्दै समृद्धिको बाटोमा लम्कन सकिनेछ। 3 र 9 शुभ अङ्क दक्षिण, दिशा राम्रो, हरियो रङ, शुभ रङ कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कटकट राशि। थ्याङ्क यू सो मच ऑल अफ यू फॉर योर लाइक, फॉर योर शेयरिंग, फॉर योर कमेन्ट। हजुरको लाइक कमेन्ट र शेयरको लागि मेरो तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। स्वर्णिम प्रभातको बसाइमा छौं, बिहानीका कली र कुसुमसँगै तिनैका सौमारीसँगै लुकामारी गर्दै तपाईको फेसबुक लाइभ पेज osnepal.com मार्फत आउने गर्छ यो कार्यक्रम। हरेक बिहानी हजुरलाई साथ दिनुको लागि हामी लाग्दै छौं राशिफल। तेस्रो राशि सकिसकेको छ, अब लाग्दै छौं हामी चौथो राशितर्फ। चौथो राशि रहेको छ कर्कट राशि। वाद विवाद तथा प्रतिस्पर्धाको लडाईमा प्रतिस्पर्धीहरूले निर्विरोध तपाईको समर्थन गर्नेछन् भने सामाजिक काम गरी अरूको मन जित्न सकिनेछ। अधिकार प्राप्तिको लागि गरिने संघर्षमा विपक्षीहरू लहराउँदै निर्णायक तहमा पुगिनेछ। काम गर्ने शैली परिवर्तन गरेर आम्दानीका स्रोतहरू फराकिलो पार्न सक्नुहुनेछ। व्यापारिक मानिससँग भेटेर नयाँ योजना बनाउन सकिनेछ भने आफन्त तथा साथीभाइहरूको उत्साहजनक समर्थन रहनेछ। महत्त्वपूर्ण कार्ययोजनाहरू सार्वजनिक गर्दा तत्कालका लागि खर्च भने बढ्ने देखिन्छ। शुभ अङ्क 1 र 5, शुभ दिशा रहेको छ पश्चिम सेतो रङ, शुभ रङ कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। पाँचौं राशि सिंह राशि। अध्ययन तथा अध्यापनमा सफलता मिल्नेछ। आज भने विचार गरेर बुन्ने योजनाहरू सफल रूपमा सम्पन्न हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ। विशेष गरी स्कुल कलेज तथा शेयर बजारतिर गरिने लगानीमा सुधार भएर जानेछ। माया प्रेम सामीप्यता बढेर जानेछ भने आफन्त तथा आत्मीय मित्रहरूबाट सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। भौतिक सम्पत्ति तथा मन परेको सामान प्राप्त हुने हुँदा खुसीले उचाइ नाग्नेछ। राजनीति तथा समाजसेवामा समय खर्चिनेहरूले मनज्ञ धन तथा सम्पत्ति कमाउने ग्रह योग रहेको छ। शुभ अङ्क 1 र 6, शुभ दिशा दक्षिण, रातो रङ, शुभ रङ कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गरिदिनुहोस्, हजुरको लागि राम्रो हुनेछ। थ्याङ्क यू सो मच हजुरहरूको मेसेजको लागि। अर्को रहेको छ कन्या राशि। अध्ययन तथा अध्यापनमा बाधा हुनेछ भने अरूको लागि समय तथा श्रम खर्चिनु पर्नेछ। राजनीति तथा समाजसेवामा जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। खासै समर्थन पाइने योग रहेको छैन। घर परिवार आफन्त तथा आमालाई छोडेर टाढाको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। खानपानमा ध्यान दिनुहोला। छाती तथा श्वास प्रश्वास सम्बन्धी समस्या आउन सक्छ। घर जग्गा तथा पशुपालन व्यवसायमा समय खर्चिनेहरूले मनज्ञ आमदानी गर्न सक्नेछन्। समयमा काम नसकिने हुनाले मान सम्मानमा कमीको महसुस हुनेछ। माया एकअर्का बीच केही समयको लागि टाढिनुपर्ने बाध्यात्मक परिस्थितिको सृजना हुनेछ। शुभ अङ्क 3 र 6, शुभ दिशा पश्चिम, हरियो रंग शुभ रंग। कार्य सिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न सजिलोको लागि राम्रो हुनेछ। तुला राशिको पालो। पहिलेदेखि रोकेर बसेका तथा थातिरहेका कामहरू दाजुभाइको सहयोगमा सम्पादन गर्न सकिनेछ। छिमेकी तथा आफन्तको साथ पाइने हुनाले मन प्रसन्न रहनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले चाहे जस्तो नतिजा हात लाग्ने ग्रह योग रहेको छ। भाग्यले साथ दिने हुँदा व्यापार व्यवसायमा थोरै लगानी गर्दा पनि मनज्ञ नाफा कमाउन सकिने समय रहेको छ। माया प्रेम तथा प्रणय सम्बन्धमा विश्वासको वातावरण बनेर जानेछ भने पति पत्नी बीच एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्न सक्दा परिणाममुखी कामहरू गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले सफलता हात लाग्नेछ। शुभ अङ्क 3 र 7, शुभ दिशा उत्तर सेतो रंग शुभ रंग। कार्य सिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न सजिलोका लागि राम्रो हुनेछ। वृश्चिक राशिको पालो। यदि हजुरको राशि वृश्चिक रहेको छ भने समाजमा आफन्त तथा आत्मीय मित्रका साथ सुमधुर सम्बन्ध स्थापना गर्न सक्नुहुनेछ। आजको दिन अध्ययनमा प्रशस्त समय दिन सकिने हुनाले चाहे जस्तो सफलता प्राप्त गर्न सकिनेछ भने बुद्धिमत्तापूर्वक गरिएको कामहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। नतिजा निकाल्न सकिने हुनाले मन प्रसन्न रह्यो। आज असहज परिस्थिति भए पनि सार्थक नतिजा आउँछ। पारिवारिक माहौलमा जमघट भई नयाँ साथीभाइ बनाउन सकिनेछ। स्वादिष्ट भोजन ग्रहण गर्न सक्नुहुनेछ। माया प्रेममा नजिक हुने समय रहेको भने एकअर्काको सहयोगले जीवनस्तर उन्नति गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेरै धेरै काम गर्न सक्नुहुनेछ। शुभ अङ्क 5 र 8, शुभ दिशा पश्चिम, रातो रंग शुभ रंग। कार्य सिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्न सजिलोका लागि राम्रो हुनेछ। धनु राशिको पालो। प्रतिभाको उच्च मूल्याङ्कन हुनुका साथै सामाजिक रूपमा ख्याति बढ्नेछ। सीमित स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू हल भएर जानेछन्। हाते औजार तथा घरेलु मेसिन प्रयोग गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि जनताबाट प्रत्यक्ष सहभागिता सहितको समर्थन पाइने हुनाले समाज परिवर्तन गर्न जोश जाँगर बढेर आउनेछ। समस्याका पर्खालहरू विस्तारै ढल्दै जानेछन्। शत्रुहरू परास्त हुनेछन्। प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ। 3 र 9, शुभ अङ्क उत्तर दिशा राम्रो, सुन्तला रंग शुभ रंग। कार्य सिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्न सजिलोको लागि राम्रो हुनेछ। मकर राशिको पालो। आफन्त तथा आत्मीय मित्रहरूसँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन विचलित हुनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूभन्दा कमजोर साबित हुनेछ। मौसमी रोगको प्रकोप देखिने तथा खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या आउन सक्छ। तपाई आफ्नै कमजोरीले विवाद बढ्ने तथा विवादमा आफू तल परिने व्यापारमा लगानी गरे पनि भने जस्तो आम्दानी गर्नका लागि केही समय कुर्नुपर्ने बाध्यतात्मक परिस्थिति हुन सक्छ। विदेशमा बसेर व्यापार गर्ने, विदेशमा रहेर काम गर्नेहरूका लागि दिन फलदायी रहेको छ। घर आएपछि सुख, प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा केही असहज परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ। 1 र 2, शुभ अङ्क उत्तर दिशा राम्रो, खरानी रंग शुभ रंग। कार्य सिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न सजिलोको लागि राम्रो हुनेछ। कुम्भ राशि। सानो प्रयत्नले लक्ष्य प्राप्त गर्न सकिनेछ भने सानो व्यवसाय गर्नेहरूले मनज्ञ फाइदा कमाउन सक्नेछन्। आर्थिक अवस्था सुदृढ हुने हुनाले प्रगति पथको यात्रा तय गर्न सकिनेछ। विभिन्न स्रोत साधनको प्रयोग गरी मनज्ञ लाभ लिन सकिनेछ। अध्ययन तथा अध्यापनमा थोरै मेहनत गर्दा पनि सफलता हात लाग्नेछ। प्रेमको डोरो कसिलो भएर जानेछ भने घर परिवारमा सबैसँग राम्रो सम्बन्ध स्थापित गर्न सक्नुहुनेछ। माता पिताको सहयोग पाइने हुनाले अरूभन्दा एक कदम अगाडि बढी काम गर्न सकिनेछ। 2 र 5, शुभ अङ्क उत्तर दिशा राम्रो, नीलो रंग शुभ रंग। कार्य का लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न सजिलोको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। आफ्नै मेहनतले राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। समयको भरपूर सदुपयोग गरी नोकरी तथा व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। आउने अवसरहरूको प्रयोग गरी दिगो फाइदा हुने कामहरू गर्न सकिनेछ भने आर्थिक रूपमा सुदृढ हुन सक्नुहुनेछ। अध्ययनमा आजको दिन प्रतिस्पर्धीहरूलाई उछिन्दै चाहेको सफलता प्राप्त गर्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको योग रहेको छ। माया प्रेममा देखा पर्ने शङ्का तथा अविश्वासलाई चिर्दै एकअर्कासँग नजिक हुन सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरी को गतिलो योग रहेको छ। शुभ अङ्क 3 र 4, शुभ दिशा आज रहेको छ पूर्व, शुभ रंग सुन्तला। कार्य सिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुस् हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सम्भावना संकेत बोकेर ल्याए पनि कर्म गर्न नछोड्नुहोस्। एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्ने मानिसहरू जीवनमा अवश्य पनि सफल हुन्छन्। यहाँलाई कर्म प्राप्तिको धेरै धेरै शुभकामना छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूको मेसेजको लागि, हजुरहरूको लाइकको लागि, हजुरहरूको सेयरिङको लागि। हजुरहरू osnepal.com हेर्दै हुनुहुन्छ, osnepal.com हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अघि नै भनिसकेँ, संसारी माया विचित्र मरेर कि पुलान्छ र बाछुन्जेल गरेर राम्रो काम पुग्नेछौ तिमी परमधाम। हामीलाई परमधामको खासै मतलब हुँदैन, आत्माको हामी खासै केयर गर्दैनौँ, किनकि हामीलाई यो संसार, यो वर्ल्ड नै सबै कुरा हो कि जस्तो लाग्छ। विश्वमा भएका कुराहरू चाहिँ हामीलाई सबै कुराहरू चाहिँ प्यारो लाग्छ होइन, आफ्नो जस्तो लाग्छ, तर वास्तवमा त्यो हुँदैन। यहाँ मात्र संसार होइन, अर्को पनि संसार छ, अर्को पनि वर्ल्ड छ होइन। त्यो संसारमा हामी जाने माध्यम अहिलेदेखि नै बनाउनुपर्छ। के लाग्छ र यो संसार पृथ्वी एउटा डल्लो हो होइन। जीवन मरणको दोसाधमा जब परिन्छ, एकपटक त्यो क्यान्सर लागेका, मृगौला पीडित भएका, जुन शरीर असहाय भएका, अशक्त भएका ती व्यक्तिहरूलाई गएर जिन्दगीको परिभाषाको बारेमा सोद्धा उनीहरूलाई आध्यात्मिक जीवन बडो प्यारो लाग्छ, संसार त्यति प्यारो लाग्दैन। हामीलाई पनि जब रोग लाग्छ, जब जीवन मरणको दोसाधमा आउँछौँ, अन्तिम अवस्था आउँछ, त्यसपछि हामीलाई पनि जीवनको अर्थ थाहा हुन्छ, के रहेछ लाइफ भन्ने कुरा थाहा हुन्छ। संसारमा रोग नलाग्नु नै सबैभन्दा ठुलो कुरा हो। धन आफ्नै ठाउँमा छ, कमाइन्छ, तर हामी धनलाई नै सर्वोपरि ठानिरहेका हुन्छौँ। आफ्ना आफन्त धनी छन् भने हामी उनीहरूलाई खोजी खोजी जान्छौँ, गरिब छन् भने हामी जाँदैनौँ। तर धनीको घरमा जानुहोस्, तपाईँलाई एक छाक खाना खाएर आइस् भनेर पनि सोध्दैन, तर गरिबले सकि नसकी पनि तपाईँलाई एक छाक मिठो खाना खुवाएर जान्छ, पठाउँछ। त्यही भएर गरिब आफन्तलाई आफ्नो बनाउनुहोस्, आफन्तलाई प्रोत्साहन गर्नुहोस् होइन, मलाई यस्तो लाग्छ। अरू यस्तै रहेको छ। पूर्व तामाङ धन्यवाद छ। बलराम गुरुङ गुड मर्निङ लेख्नुहुन्छ। अमित दहित हुनुहुन्छ, गुड लक राशि भन्दै हुनुहुन्छ। खेम तिवारी खेम तिवारीजी अलिकति शब्द चयनमा अलिकति राम्रो ख्याल गर्नुहोला। यस्तो वर्ड्सहरू नट गुड जस्तो लाग्छ, बाँकी त तपाईँको प्रेस्टिजले जति दिन्छ त्यति नै भन्ने कुरा हो होइन। र कसैलाई केही भन्दैमा अथवा अरबपति करोडपतिको कुरा गर्दैमा त्यो तपाईँ अरबपति हुनुहुन्छ, करोडपति हुनुहुन्छ भनेर भन्न खोजेको कसैले पनि हुँदैन हो। मैले पनि हिजोको दिनमा स्ट्रगल गरेको छु, म कुन लेभलमा छु, मैले के काम गरेको छु, म कस्तो हुँ भन्ने कुरा त्यो मलाई थाहा छ होइन। तपाईले मलाई त्यो टिज गर्नुपर्छ जस्तो लाग्दैन। र बाँकी कुरा हजुरलाई कार्यक्रम मन पर्दैन, हजुर हामीसँग जोइन हुन चाहनुहुन्न भने हजुरलाई कसैले पनि रिक्वेस्ट गरेको छैन, यहाँले ब्लग गर्न सक्नुहुन्छ, हजुरले नहेर्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई। तर शब्द चयनले तपाईँको इज्जत प्रतिष्ठा पनि झल्काउँछ, त्यही भएर शब्द चयनमा ध्यान दिनुहोला जस्तो लाग्छ मलाई। र तपाईँ जतिको मान्छेले यस्ता शब्द चयन गर्नु भनेको कि त कसैको जिन्दगीको व्यक्तिगत जीवनको बारेमा आरिस गर्नु हो, कि त आफ्नै आमा बुबा दिदी बहिनीलाई पनि त्याउनु हो जस्तो लाग्छ। त्यही भएर अलिकति विचार गर्नुहोला। जलन दिनेश बाबु गुड मर्निङ छ यहाँलाई पनि। सुनिता थिङ हुनुहुन्छ, थ्याङ्क यू हजुरलाई। अङ्किता लामिछाने धेरै धेरै धन्यवाद। गोविन्द थापा ओम वासुदेवाय नमः भन्नुहुन्छ। गङ्गा बहादुर नेम्बाङ आजको मेरो राशि राम्रो रहेछ भन्दै हुनुहुन्छ। सरुना रुम्बा गुड मर्निङ टु यु टु। दामोदर गेवाली नमस्ते हजुर, आराम छु। बुटवलबाट हेर्दैछु। आज इस्लाम धर्मावलम्बीहरूको महान पर्व बकर ईदको हार्दिक शुभकामना सम्पूर्णमा भन्दै हुनुहुन्छ। ला मैले त बुसुको बिर्सेछु। धेरै धेरै शुभकामना छ सम्पूर्ण इस्लाम धर्मावलम्बीहरूलाई, बकर ईदको धेरै धेरै शुभकामना छ। आफ्नो आफ्नो धर्म संस्कृतिको सबैले जगेर्ना गर्नुपर्छ। स्वधर्ममा रमाउँ, स्वधर्ममा बाँचौँ, मेरो पनि यही आग्रह रहेको छ। तेममाली बसन्त चामलिङ राई हुनुहुन्छ, नमस्ते हजुर, मलेसियाबाट भन्दै हुनुहुन्छ। लालबहादुर ओली शुभ बिहानी, सन्चै छु म। शरण पराजुली थ्याङ्क यू सो मच। हरि बगाले गुड मर्निङ। किशोर सिंह थ्याङ्क यू सो मच। हावा गुरुङ हुनुहुन्छ। आँसु रोका मगर सन्चै छु हजुर। राजकुमार गिदाल नमस्ते यहाँलाई पनि। बाबुराम कटवाल गुड जब भन्दै हुनुहुन्छ। भवानी निरौला नमस्कार हजुर। अञ्जल महत्तो गुड मर्निङ। उत्तम केसीको सेम म्यासेज आएको छ। आज ढिलो भयो हेर्न भन्नुहुन्छ राम कटवाल। म अलिकति ढिलो आएँ जस्तो लाग्छ मलाई। पुष्पल मगर हुनुहुन्छ, गुड मर्निङ हजुर। हरिश श्रेष्ठ धेरै धेरै धन्यवाद हजुरलाई पनि। द जगत बलामी हुनुहुन्छ, गुड मर्निङ हो र हजुर भन्नुहुन्छ। आँसु रोका मगर। निमबहादुर गुड मर्निङ भन्दै हुनुहुन्छ। जगत बलामी बलबहादुर कार्की। सुरेश सुशीला गिरी नमस्ते हजुर। साक्य राजन थ्याङ्क यू सो मच हजुरलाई पनि। सुजु राई आफ्नो इज्जत हजुर थ्याङ्क यू सो मच सुजु। फेड्रिक मक्कर हुनुहुन्छ। धन्यवाद छ। त्यस्तै गरेर हाम्रो पूर्ण ओली बिन्दास धन्यवाद छ हजुरलाई। जगत जी हुनुहुन्छ, राई विष्णु शुभ बिहानी भन्दै हुनुहुन्छ। त्यस्तै गरेर म्याङ्गो भरत हुनुहुन्छ, गुड मर्निङ, राम्रै देखिनु भएको छ भन्दै हुनुहुन्छ, हस् थ्याङ्क यू। तारा ढुङ्गाना तुला राशि भन्दै हुनुहुन्छ, राशिफल रेकर्डेड हेर्नु होला सिस्टर। राजेश राज वज्राचार्य धन्यवाद छ। नानी रुम्बा गुड मर्निङ हजुर। जयबहादुर गिरी धन्यवाद जयबहादुरजी। समीर केसी गुड मर्निङ। त्यस्तै गरेर हाम्रो झलक बहादुर ढकाल बिन्दास बुद्ध नारायण गुप्ता नमस्ते हजुर, मलेसियाबाट भन्दै हुनुहुन्छ। निखिल मङ्गोलियन हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। थुलुङ राई बिपी हुनुहुन्छ, गुड मर्निङ यहाँलाई पनि। योगेश गुरुङ गुड मर्निङ टु यू। राम कटुवाल त्यस्तै गरेर शरण पराजुली खुइसिस मेरो कमेन्ट पढेको भन्दै हुनुहुन्छ। सरनजी कता गयो होला नि, त्यो कमेन्ट अगाडि नै गयो होला, मैले देखिनँ। दिपा पौडेल दाहाल गुड मर्निङ लेख्नुहुन्छ। तिलिजा मगर रोशन, सुरेश सुशीला गिरी मकर राशि भन्दै हुनुहुन्छ। बाबु नवीन छेत्री गुड मर्निङ लेख्नुहुन्छ। देवेन्द्र ढुङ्गेलको पनि गुड मर्निङ म्यासेज आएको छ। मगर दिपक मीन राशि कस्तो छ दी भन्दै हुनुहुन्छ, राम्रै छ, रेकर्डेड हेर्नु होला छुटेको छ भने। निर्मल यादव राजेन्द्र सापकोटा गुड मर्निङ भनेर लेख्दै हुनुहुन्छ। थ्याङ्क यू सो मच अल अफ यू फर यर लभली लभली कमेन्ट्स। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूको स्वेच्छिक कमेन्ट्सको लागि। र आजको लागि चाहिँ निर्धारित समयले नेटो काटिसकेको छ। घडीका पैतालाले सबैका माथिला खुड्किलाहरू टेकिसकेका छन्। अरुण देवप्रसादका सुन्दर आभाहरू पनि फिक्का रङमा परिवर्तित भइसकेका छन्। झापामा एकदमै सिमसिम पानी परिरहेको छ। सिमसिमे पानीमा जनले बेमान गर्छु कि जिन्दगानीमा टाइपको भएको छ, धुमिरहेको छ। 2-4 दिनको धेरै तातो, अहिले अलिकति चिसोमा परिवर्तन भएको छ, हल्का शीतल महसुस भइरहेको छ। सिमसिमे पानी परिरहेको छ, झरी भनौँ न, हल्का झरी त्यस्तो रहेको छ। नवीन के भट्टराईको गीत आउँछ कि आज, मैले अलिकति लभको कुरा गरेँ, रोमान्टिक मुडमा छु कि प्रजिता आज। धन्यवाद छ। नवीन के भट्टराईले गाउनु भएको थियो नि, होइन? ए झरी नझरिदेऊ यसरी, झरिदेऊ तिमी सुस्तरी सुस्तरी, जब छिन्मे बिर्सेँ मैले, मेरिया माया आउने बाटो छिक्ने गरी समथिङ के थियो। एकदम मेरो माइलो असारे महिनामा पानी परेर रुझाउने भने जस्तै अहिले भादौको महिनामा यस्तै यस्तै भइरहेछ। अब त दसैँ आउन आँटो हो, नयाँ लुगा लाउने बेला आउन आँट्यो, दसैँ तिहार आउन आँटो, चाडपर्वले छपक्क छोप्न आँटो। नेपालमा यस्तै छ है, हजुरहरूकोतिर के कस्तो छ? एनिवे थ्याङ्क यू सो मच अल अफ यू। हजुरहरूको जति पनि स्वेच्छित कमेन्ट्स आयो, लाइक आयो, सेयर आयो, धन्यवाद दिन चाहन्छु। र कार्यक्रम जतिले हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। 24 घण्टा लानेसको लागि OSNEPAL.com हेर्नु होला। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला र कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनु होला। हजुरको प्रतिक्रियाको हामी सदैव आशा राख्दछौँ र धेरै धेरै धन्यवाद। प्ले स्टोरमा गएर जुनसुकै एन्ड्रोइड फोनबाट पनि OSNEPAL एप्लिकेसन डाउनलोड गर्नुहोस्। यहाँलाई धेरै धेरै मेरो आग्रह रहेको छ, हजुरहरूले हाम्रो प्रोग्राम छिटो हेर्न पाउनुहुनेछ। आजको लागि तपाईँकी प्रजिता बिदा चाहन्छु। आफ्नो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।